Okay, Kruskal Wallis test, a non-parametric test. This one's the continuity of our initial lectures on Kruskal Wallis test. हामीले इनिशियली चाहिँ नन टाइड र्याङ्किङको केसमा कसरी Kruskal Wallis टेस्ट युज गरेर हाइपोथेसिस टेस्टिङ गर्ने भनेर डिटरमाइन गर्यो भने यसमा चाहिँ हामीले टाइड र्याङ्किङहरू जब कि हाम्रो रिडिङ्स आर गेटिङ र्याङ्क्स द्याट आर सिमिलर र्याङ्क्स भन्दाखेरि त्यो केसमा चाहिँ हामीले कसरी Kruskal Wallis टेस्ट पर्फर्म गर्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट डिटर्मिनेसन गर्छौँ. लेट्स गो थ्रु एन एक्जाम्पल. A manager is struggling with the chronic tardiness of her 7 employees. And 7 जना employees चाहिँ एकदमै लेट आउने कारणले गर्दाखेरि a manager is completely suffering. And त्यस कारणले what she tries the strategy to improve the employee timeliness. भनेपछि इम्प्लोयरलाई टाइमली वर्कमा आउनको लागि उसले दुईटा स्ट्राटेजी अपनायो जसमा चाहिँ उसले फर्स्ट मन्थमा चाहिँ whoever employees come less उनीहरूलाई $10 को पे चेक डिडक्सन गरिदियो भने इच डे जति जुन डे दे केम लेट इन त्यो डे एभ्री डेको लागि चाहिँ $10 चाहिँ डिडक्सन गरिदियो भने द इट्स अ नेक्स्ट स्ट्राटेजी चाहिँ उसले नेक्स्ट सेकेन्ड मन्थमा चाहिँ एभ्री लेट कमरलाई चाहिँ एभ्री डेको लागि $20 डिडक्सन इन द पे चेक गर्दै. सो इन द्याट सेन्स अब त्यो गरेपछि उसले पहिला विदाउट द्याट स्ट्राटेजी अनि त्यसपछि आफ्टर द्याट फर्स्ट स्ट्राटेजी अनि त्यसपछि सेकेन्ड स्ट्राटेजी लगाएपछि चाहिँ जुन फ्रिक्वेन्सी अफ दोज वर्कर्स कमिङ लेट चाहिँ चेक गर्यो डाटा चाहिँ यो वेमा चाहिँ नोट गरेर अब वाट इज आस्क्ड टु अस इफ दिस reduction in paycheck strategy actually reduce the employee tardiness भनेर हामीलाई क्वेसन सोधेको छ. So let's go how and find out what if it actually did or not. We have to test as not भनेको difference between employee tardiness is not significant with respect to paycheck deduction strategy, whereas the difference between employee tardiness is significantly difference with respect to the paycheck deduction. Remember alternative hypothesis. So let's see which of them is true. So our calculation चाहिँ हामीले अब र्याङ्किङ गर्न त मैले भनिसकेकै छु कसरी र्याङ्किङ गर्ने भनेर. सबभन्दा स्मलेस्ट हाम्रो नम्बर दिएछ लाइक बीको मन्थ 2 मा 2 दिएको छ विच इज अगेन रिपिटेड इन ईको मन्थ 1. सो वी हेभ two with the same rank with 1 and 2 ranks and we have to give the same rank for them. त्यस कारणले गर्दाखेरि हामीले 1 + 2 divided by 2 गरेर 1.5 र्याङ्क दिन्छ. इन द्याट सेम अरू र्याङ्किङहरू पनि कसरी दिए थाहा भएकै कुराहरू भयो. त्यसपछि इच रोको र्याङ्कहरूको इन्डिभिजुअली सम गरेर आरआई निकाले. त्यस्तै गरी आरआई स्क्वायर भन्ने पनि कलम फिलअप गरेर आरआई स्क्वायर बाई एनआई पनि हाम्रो आइसक्यो र टोटली वी हेभ आरआई स्क्वायर बाई एनआई को सम एन्ड द्याट इज वाट वी निड इन फर फर्मुला. अब लाइक इन इनिसियल केसेस वी N1 हाम्रो 7 छ फर्स्ट रोमा, सेकेन्ड रोमा पनि 7 र थर्ड रोमा पनि 7 छ. बट 7 भयो भने चाहिँ आई हेभ अलरेडी सेड इन फोर अब यो लाइक इन इनिसियल इक्जाम्पल इनिसियल प्रब्लममा जस्तो हामीले स्पेसल खालको टेबल जुन हामीले लगाएको थियो त्यो युज गर्न चाहिँ हामीलाई पोसिबल छैन किनभने हाम्रो यहाँ एन चाहिँ 7 छ. द्याट वुड बी पोसिबल ओन्ली इफ वी ह्याड द एन भ्यालुज 5 or less than 5 होइन. अब वी हेभ k इज इक्वल टु 3 नम्बर अफ रोज इक्वल टु 3. त्यसपछि वी हेभ वाट आर वी टु डु देन. अब त्यो टेबल लगाउन छैन सकिन्न भने स्टिल वी हेभ द फर्मुला आई हेभ अलरेडी सोड इन द फर्स्ट लेक्चर अफ Kruskal Wallis एच इक्वल टु 12/n टाइम्स n + 1 समेसन i इज इक्वल टु 1 to k ri स्क्वायर बाई ni माइनस 3 टाइम्स n + 1. र वाट इज डिफरेन्ट फ्रम द इनिसियल प्रब्लम इज हामीले चाहिँ डिनोमिनेटरमा 1 माइनस समेसन t बाई nq माइनस nले चाहिँ डिभाइड गर्नुपर्छ. वाइ इज द्याट बिकज वी हेभ आवर टाइड र्याङ्क्स. अब टाइड र्याङ्क कतिवटा छ त यहाँ हामीले हेरेर अनि त्यो टाइड र्याङ्कको सम चाहिँ कसरी गर्नुपर्छ. इन दिस वे वी हेभ लाइक हाम्रो 2 टाइड र्याङ्क्स अफ ग्रुप 2 हाम्रो 2 चाहिँ दुईचोटि रिपिट भएको छ नि. फर्स्ट लेटर इज 2 द्याट इज रिपिटेड. त्यस कारण 2 चोटि रिपिट भएको कारणले गर्दाखेरि फेरि 2 को पावर 3 माइनस 2 टी इज द नम्बर अफ टाइम्स द्याट आइटम इज रिपिटेड होइन. द्याट 2 इज रिपिटेड 2 टाइम्स. सो वी प्लस 2 एन्ड वी क्युब्ड इट एन्ड माइनस 2 गर्दाखेरि 6 भयो. त्यसको सेकेन्ड रिपिट चाहिँ हाम्रो 5 को भएको छ. त्यस कारणले 5 पनि दुईचोटि आएको छ. त्यस्तै कारणले हामीले 2q माइनस 2 गरेर 6 भयो. 6 पनि 2 चोटि आएको छ. त्यस कारण 2q माइनस 2 भयो. अगेन 6 7 चाहिँ हाम्रो 3 चोटि आएको छ. सी को बेस लाइनमा त्यसपछि एफ को मन्थ 1 र जी को मन्थ 2 मा चाहिँ हाम्रो 7 3 चोटि आएको. त्यस कारण फेरि 3q माइनस 3 त्यस कारण 24 आयो. सिमिलरली 9 2 टाइम्स रिपिट भएको कारणले गर्दाखेरि फेरि 2q माइनस 2 10 2 चोटि रिपिट भएको छ. 11 पनि 2 टाइम्स र 13 पनि 2 टाइम्स रिपिट भएको छ. र अल भेरिज जति टाइम रिपिट भएको छ त्यसको क्युब गरेर त्यति नै सबट्र्याक्ट गरेर आएको भ्यालुजहरू चाहिँ हामीले सम अप गरेर 6 + 6 + 6 + 24 + 6 + 6 + 6 + 6 that is 66. So this is the value we have. अब हामीसँग total number of items we can see from here 721 वटा items हामीसँग छ. So now let's put all the values in the above formula and find out the value of h is
h equal to 12 by n times n plus 1, summation I equal to 1 to k ri square by ni minus 3 times n plus 1. That gives our value 12 by 21 times 21 plus 1, because n is equal to 21. 721 items we have. Summation ri square by ni mathiko table but we have 2775.5 minus 3 times n plus 1 गर्यो र हाम्रो summation t भनेको 66 आएको छ. So we got a value 6.13. Now that we have got 6.13, अब यसलाई कसरी कम्पेयर गर्ने त? इनिशियल प्रब्लममा त हामीसँग स्पेशल टेबल थियो, त्यसलाई हेरेर हामीले यसको भ्यालु कन्क्लुड गरेको थियो हाम्रो हाइपोथेसिस. अब यसमा कसरी गर्ने भन्दाखेरि इन अर्डर टु फाइन्ड दिस we have to check our chi-square table. अब यसको केसमा चाहिँ हाम्रो h भ्यालु निकाल्नको लागि चाहिँ हामीले chi-square भ्यालु टेबलसँग कम्पेयर गर्छौँ र इट्स अलवेज इफ इट्स नट गिभन एनी असाइन लेभल अफ सिग्निफिकेन्स वी असाइन अल्फा द्याट इज इक्वल टु 0.05. अनि त्यसपछि क्रिटिकल भ्यालु चाहिँ हामीले यहाँबाट हेर्दाखेरि के देख्छौँ भन्दाखेरि हाम्रो 0.05 छ र प्लस हामीलाई के दिएको छ भन्दाखेरि यहाँ यसमा हाम्रो केसमा हाम्रो डिग्री अफ फ्रिडम चाहिँ 7 हुन्छ. वाइ इज द्याट 7 एन्ड k - 1 वे इज टु डु k - 1 त 3 - 1 2 हुनुपर्ने. बट इन दिस केस वी हेभ अल द टु डिफरेन्स. इट इज क्वेसनले चाहिँ के भनेको छ भने वाट इज द डिफरेन्स इन बिट्विन द इम्प्लोइज, मतलब इम्प्लोइजको टार्डिनेस डिफ्रेन्ट इम्प्लोइजहरूमा चाहिँ कस्तो खालको टार्डिनेस आयो त भनेर इम्प्लोइज बिचको टार्डिनेसलाई कतिको डिफ्रेन्ट छ भनेर देखाउन खोजिरहेको छ. फर द्याट सेन्स वी युज 7 - 1 द्याट इज 6. सो लेट्स फाइन्ड अ भ्यालु करेस्पोन्डिङ टु 0.05 एन्ड 6 द्याट कम्स हियर 0.05 and our 6 is here. So our h value from this chi-square table is 12.5 now. So now let's compare this 12.59 with our obtained h value. Our chi-square is 12.59 and since our chi-square alpha k - 1 is equal to chi-square 0.056 is equal to 12.5, which is greater than 6.13, our obtained value was 6.13, whereas the table value came out to be 12.59, which is obviously greater than 6.13. So we have to reject our S0 versus H1 at 5% level of significance. That is, in our conclusion, we accept our alternative hypothesis, means there is some difference in the employee coming frequencies after the implication of the different strategies. So that is what our conclusion is. I hope that